गर्दै जाउँ गर्दै जाउँ होइन हल्का अरू नजिक गरेर हेलो होइन सबै भोइस ओभर गर्ने हो सबै नोइज रिड्युस आउँछ कि यहीको लागि सरकारलाई गाई झाल चाहिँ मलगातिर जाँदैछु है घुम्नलाई हाम्रो ठुलो छ हप्से पछाडि छ ड्राइभर मलाई गाने ए मुरलीमा हो है मुरलीमा जाँदैछु है गाई मिस्टेक भएछ यहाँबाट यस्तो होइन त ओ यार पैसा झिक्नलाई टेन्सन नै भएन मलाई आउँदैन दुई वर्ष दुबई बस्यो र मैले त आयो भने यहाँबाट पुरै टर्निङ काटेर त्यस्तो यार मैले चाहिँ यहाँ गरेको चाहिँ